सुधन गुरुङ हाम्रा लागि ठिक छैनन्। चीनको नम्बरबाट आएको एउटा यस्तो कल र त्यसपछि जनआस्थाको कार्यालयमा छाडिएको 50,000 नगद सहितको रहस्यमय गिफ्टले अहिले तरङ्ग पैदा गरेको छ। चीनको नम्बरबाट सुधन गुरुङ खतरनाक मान्छे भन्दै कल आएको खुलेको छ। जेठ 8 गते शुक्रबार बिहानबाट किशोर श्रेष्ठलाई सौरभ यादवको नाममा दर्ता रहेको चिनिया नम्बरबाट आएको फोनमा आफूलाई मिस्टर इङ बताउने र बेजिङबाट बोलेको दावी गर्ने व्यक्तिले सांसद सुधन गुरुङ विरुद्ध नकारात्मक माहौल बनाउन नेपालका मिडिया परिचालन गर्ने प्रस्ताव गर्दै उनले सुधन गुरुङ हाम्रा लागि ठिक छैनन् भनेको खुलासा भएको छ। But this guy Sudhan Gurung is not good for us. And so, yeah, you understand my point. And we're sending a gift for you at 4 o'clock today. शुक्रबार साँझ सानेपामा भएको एउटा रहस्यमय घटनाले जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ विवादमा तानिएका छन्। घटनामा भेटिएको नगद 50,000 र रक्सीको बोतलपछि सुरु भएको चर्चा सुधन गुरुङको नामसँग जोडिएको फोन संवाद र आरोप प्रत्यारोपका कारण झन गहिरिँदै गएको छ। कालो चस्मा र मास्क लगाएकी एक युवतीले जनआस्था साप्ताहिकको कार्यालयको गेटैमा थैलो छोडेर गएपछि यो विषय अहिले देशभर बहसको विषय बनेको छ। कालो चस्मा, अनुहारमा मास्क लगाएकी र 5 बजेतिर सानेपा स्थित जनआस्था साप्ताहिकको कार्यालय परिषदमा देखा पर्छिन्। उनको हातमा एउटा निलो प्लास्टिकको थैली हुन्छ। थैलीलाई जनआस्था कार्यालयको गेटमा थपक्क राखेर उनी आफ्नो बाटो लाग्छिन्। केही बेरमा जनआस्थाका स्टाफहरू तल झर्छन्, थैलो टिपेर हेर्छन्। त्यसभित्र हुन्छ एउटा रक्सीको बोतल र 50,000 रुपैयाँ। ती युवती को थिइन् र यो उपहारको रहस्य के थियो भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। श्रेष्ठले आज आफ्नो फेसबुकमा कालो चस्मा र मास्क लगाएकी, साइड ब्याग बोकेकी युवतीको एउटा स्क्रिनशट फोटो पोस्ट गरेका छन्। त्यो स्क्रिनशट घटनास्थलमा रहेको सीसीटीभी फुटेजबाट लिएको हो। त्यसअघि नै श्रेष्ठले एउटा फेसबुक स्ट्याटस पनि लेखेका थिए। विगतमा माओवादी नेता कृष्ण बहादुर महरालाई फसाएकै शैलीमा आफूलाई फसाउने षड्यन्त्र गरिएको उनको भनाइ छ। श्रेष्ठका अनुसार उनलाई सौरभ यादवको नाममा दर्ता भएको चिनिया नम्बरबाट शुक्रबार मिस्टर इङ र मिस्टर एम को नक्कली नामको फोन आएको थियो। फोन गर्नेले गृहमन्त्रीमा सुधन गुरुङलाई छेक्नु पर्यो भन्दै 10 लाख रुपैयाँको प्रलोभन दिएको उनी बताउँछन्। ती व्यक्तिले आफूलाई सानो उपहार पठाउने भनेको तर आफूले इग्नोर गरेको श्रेष्ठको भनाइ छ। श्रेष्ठले यो स्ट्याटस लेख्नु अघि एउटा विवादास्पद भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। मेकानिकल इन्जिनियर शैलेश शाहको फेसबुक आइडीबाट आएको यो अडियोमा पत्रकार श्रेष्ठको एक चिनिया नागरिकसँग भएको फोन संवाद र केही स्क्रिनशट राखिएको छ। अंग्रेजीमा भएको फोन संवाद यस्तो छ। अज्ञात व्यक्ति, हेलो मिस्टर किशोर। फोनमा अज्ञात आवाज सुरु हुन्छ। किशोर श्रेष्ठले जवाफ दिन्छन्, हामीले पहिले भेटेका छौँ कि क्या हो, तर अर्को छेउको आवाज अलि फरक सुनिन्छ। उसले भन्छ, तिमीले हामीबाट केही उपहार पहिले नै पाइसकेका छौ, सम्झियौ भने याद होला। किशोरले सामान्य रूपमा सुन्दै जान्छन्। त्यसपछि आवाज झन् गहिरो हुन्छ, तिमीले जे गरिरहेका छौ त्यसमा हामी खुसी छौँ, यो जारी राख। कुराकानी अगाडि बढ्दै जाँदा एक नाम लिन्छ, सुधन गुरुङ, र उनलाई लक्षित गर्दै यो हाम्रो लागि ठिक छैन भन्ने कुरा सुनिन्छ। त्यसपछि आज 4 बजे एउटा गिफ्ट पठाइने र एक साथीले फोन गरेर सम्मेलन गर्ने जानकारी दिन्छ। साथै नेपाली नम्बरबाट फोन आउने र सिग्नल एप मार्फत कुरा गर्नुपर्ने कुरा पनि उल्लेख हुन्छ। अर्को कलमा फेरि तिमीले 50,000 र रक्सीको बोतल पायो भनेर सोधिएको र समाचारसँग सम्बन्धित लिङ्क भए पठाउन भनिएको जस्तो संवाद सुनिन्छ। यही छोटो तर रहस्यमय फोन संवादपछि घटनाले अर्को मोड लिएको छ। यो सबै कुरा निर्देशन जस्तो शैलीमा भनिँदै जान्छ, जसले संवादलाई सामान्य कुराकानी भन्दा पनि योजनाबद्ध जस्तो बनाउँछ। त्यसपछि अर्को एउटा कल फेरि सुनिन्छ, तिमीले सिग्नल एपमा मेसेज पायौ र तिमीले 50,000 र रक्सीको बोतल पायौ भन्ने जस्ता प्रश्नहरू उठाइन्छ। साथै यदि समाचारसँग सम्बन्धित लिङ्क छ भने पठाउन भनिएको जस्तो कुरा पनि सुनिन्छ। किशोर श्रेष्ठले भने केही कुरा हेर्ने र पछि प्रतिक्रिया दिने शैलीमा जवाफ दिएको देखिन्छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको एक व्हाट्सएप जस्तो देखिने स्क्रिनशटमा किशोर श्रेष्ठको नाम र फोन नम्बर उल्लेख गर्दै मैले 50,000 र रक्सीको बोतल मात्रै पाएँ, मैले समाचारलाई पुरै भाइरल बनाइसकेको छु भन्ने जस्तो सन्देश देखाइएको दावी गरिएको छ। तर पत्रकार श्रेष्ठले यो स्क्रिनशट पूर्ण रूपमा फेक भएको बताएका छन्। उनले भिडियो मार्फत सार्वजनिक भएका फोन संवाद र च्याटहरू सम्पादित र गलत अर्थ लाग्ने गरी काटछाट गरिएको बताएका छन्। उनले आफूलाई पैसाको अफर आएको स्वीकार गरे पनि कुनै पनि रकम वा गिफ्ट नलिएको स्पष्ट पारेका छन्। उनका अनुसार फोनमा आवाज आफ्नो भए पनि त्यसलाई गलत सन्दर्भमा प्रयोग गरिएको हो, आफूलाई बदनाम गर्ने उद्देश्यले सामग्री बनाइएको छ। अहिले ललितपुर प्रहरी कार्यालयले घटनाबारे मौखिक जानकारी प्राप्त भएको जनाएको छ भने थप अनुसन्धानका लागि साइबर ब्युरोमा उजुरी आवश्यक हुन सक्ने बताएको छ। तर अहिलेसम्म घटनाको वास्तविकता स्पष्ट भएको छैन, जसले गर्दा यो प्रकरण अझै शंका र बहसको घेरामा रहेको छ।